मुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। शंकरं शंकराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ओम शांति शांति शांति। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, हरिहर भगवान को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये हर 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 महादेव। ईशास्मात् पवते वायुर्भीषोदेति दिवाकरः भीषास्मादग्निरिन्द्रश्च मृत्युर्धावति पंचमः। अस्यैवानन्दलेशेन स्तम्भान्ता विष्णुपूर्वकः भवन्ति सुखिनो देवास्तारतम्यक्रमेण तु तत्तत्पदविरक्तस्य श्रोत्रियस्य प्रसादिनः स्वरूपभूतः आनन्दः स्वयं भाति पदे यथा। अयमेव शिवः साक्षात् आदित्यहृदये तथा अन्येषां हृदये चैव भाति साक्षितया स्वयं। सूत संहिता अंतर्गत ब्रह्म गीता में हामीहरू चर्चा गर्दैछौं। संपूर्ण देवताहरू ब्रह्माजी को सान्निध्यमा जिज्ञासु बनेर श्रद्धालु बनेर भक्तिपूर्वक वेदार्थ के हो भन्ने जिज्ञासा गर्दै ब्रह्माजी कहाँ गए। ब्रह्माजीले देवताहरूलाई भन्नुभयो कि वेदार्थ इदमित्थम गरेर कुनै पनि शब्दबाट प्रतिपादन गर्न सकिँदैन। वेदार्थ अवाच्य छ, अर्थात अविधावृत्ति द्वारा वेदार्थलाई प्रतिपादन गर्न सकिँदैन। कुनै पनि चेतनले अविधावृत्तिको माध्यमले यदि वेदार्थलाई प्रतिपादन गर्ने प्रयास गर्छ भने त्यो असम्भव हुन सक्छ। अविधावृत्ति द्वारा वेदार्थलाई प्रतिपादन गर्न सकिँदैन भने कुनै पनि वृत्ति द्वारा वेदार्थको प्रतिपादन नहुने होला। सबै व्यक्तिहरू, देवताहरू, मनुष्यहरू वेदार्थको तत्त्वदेखि वञ्चित हुन्छन् त भनेर प्रश्न गर्दा ब्रह्माजीले भन्नुभयो अविधावृत्ति द्वारा प्रतिपादन गर्न नसके पनि लक्षणावृत्ति द्वारा त्यो तत्त्वलाई प्रतिपादन गर्न सकिन्छ। लक्षणावृत्ति द्वारा त्यसलाई बोध गर्नुपर्छ। जसरी मिश्री हामीहरूले खाइन्छ, मिश्री कस्तो हुन्छ भनेर सोध्यो भने मिश्री मिठो हुन्छ भनिन्छ। त्यो मिठासको बारेमा कसैले सोध्यो कि मिठो कस्तो हुन्छ भनेर प्रश्न सोध्यो भने मिठासको बारेमा धेरै व्याख्या गरेर पनि, धेरै लेखेर पनि इदमित्थम गरेर प्रतिपादन गर्न सकिँदैन मिठो कस्तो हुन्छ। हामीहरूले अनुभव गरेकै कुरो हो। त्यो मिठोलाई व्याख्या गर्न सकिँदैन, अनुभव गर्नको लागि खानुपर्छ। जसको रसनेन्द्रियका साथ मिश्रीको सम्बन्ध हुन्छ, त्यो मिश्रीको सम्बन्ध भयो भने मिठासको अनुभूति हुन्छ। मिठास यस्तै हुन्छ भनेर कसै गरेर प्रतिपादन गर्न सकिँदैन, तर अनुभवद्वारा बोध्य छ, ज्ञेय छ।
जसले अनुभव गर्यो त्यसैले त्यो मिठासको आनन्दको अनुभूति गर्छ, त्यसको प्रतिपादन गर्न पनि सकिँदैन। कस्तो हुन्छ भने त्यस्तै किसिमले यो वेदार्थ पनि कुनै लक्षणावृत्तिद्वारा प्रतिपादन गर्न सकिँदैन, अभिधावृत्तिद्वारा प्रतिपादन गर्न सकिँदैन। लक्षणावृत्तिको माध्यमले, सहाराले वेदार्थको बोध हुन सक्छ। के हो त त्यो? त्यसको नाम के हो, त्यसको काम के हो, त्यसको ठाउँ के हो, कुन ठाउँमा बस्छ त्यो, के नामबाट जानिन्छ त्यसलाई, त्यसले के गर्छ भन्दा आत्मसंज्ञः शिवः शुद्धः। त्यो वेदार्थको नाम के हो त भन्दा आत्मा, जसले यो सम्पूर्ण जगतलाई व्याप्त गरेर रहेको छ, सम्पूर्ण जगतलाई धारण गरेको छ, अनि अन्तिम समयमा यो सम्पूर्ण जगत जसमा गएर लीन हुन्छ, त्यो के हो त भन्दा आत्मतत्व हो। त्यही वेदार्थ हो, जसलाई शिव भनेर भनिन्छ। शिव अर्थात जसले सम्पूर्ण प्राणीको कल्याण गर्छ, जो कल्याण स्वरूप हो, त्यो शिव नै के हो त भन्दा वेदार्थ हो। त्यही शिवतत्व तर कसैको दृष्टिमा आउँदैन, देखिँदैन, नदेखिए पनि त्यही शिवतत्वको शासनमा सम्पूर्ण देवताहरू, ग्रह नक्षत्र ताराहरू, मनुष्यहरू, पशु पक्षीहरू शासित छन्। किनकि कुनै पनि नेता नभइकन, नायक नभइकन संघ समुदाय चल्न सक्दैन। संघ समुदायलाई व्यवस्थित रूपले सञ्चालन गर्नको लागि नायकको आवश्यकता हुन्छ। नीतिकारहरूले भन्ने गरेका छन्, अनायका विनश्यन्ति नश्यन्ति बहुनायका। कुनै पनि संघ समुदाय नायक नभइकन व्यवस्थित रूपले चल्दैन, अनि नायक धेरै भयो भने पनि चल्दैन। नायक हुनु पनि पर्यो, अनि मालिकहरू, नायकहरू धेरै हुनु पनि भयो। मालिक नदेखिए पनि, अगाडि नआए पनि त्यसको शासनमा शासित भएर सम्पूर्ण सेवकहरूले उसको भयमा रहेर काम गर्छन्, भयभीत भएर। यही कुरो उपनिषदहरूमा पनि आउँछ। त्यही प्रसङ्ग यहाँ ब्रह्मगीतामा आएको छ। भीषास्मात् पवते वायुर भीषोदेति सूर्यः भीषास्माद् अग्निरिन्द्रश्च मृत्युर्धावति पंचम। भयले पवन वायु चलिरहेको छ त कुनै चेतन तत्त्वको शासकको भयले चलेको छ। कहीँ पनि यदि व्यवस्थित रूपले कार्य भएको छ भने त्यो व्यवस्थित रूपले कार्य सञ्चालन गराउने कुनै न कुनै शासक छ। शासक नभइकन कहीँ पनि व्यवस्थित रूपले कार्य चल्न सक्दैन। सूर्य आफ्नो समयमा उदित हुन्छन्, अस्ताउँछन्। चन्द्र आफ्नो समयमा उदित हुन्छन्, अस्ताउँछन्। ग्रह नक्षत्र ताराहरू आफ्नो समयमा उदित हुन्छन्, अस्त हुन्छन्। इन्द्र, वायु, अग्नि, सम्पूर्ण देवताहरू आफ्नो आफ्नो कार्य सम्पन्न गरिरहेका छन्। यो कसको शासनमा? त्यही वेदार्थको शासनमा। त्यही वेदार्थ जो सतचित आनन्द स्वरूप परमात्मा हो, शिव तत्व हो, त्यसैको सहारालाई लिएर, त्यसैको माध्यमले, त्यसैको शासनमा शासित भएर, भयभीत भएर सबैले आफ्नो आफ्नो काम गरेका छन्। यदि कोही पनि भयभीत नहुने हो भने कहीँ पनि केही पनि कार्य सम्भव हुन सक्दैन। तो भयाद अग्निस्तपति, अग्निले तताउँछ, पोल्छ भने त्यो पनि त्यही सच्चित आनन्द स्वरूप परमात्माको भयले तताउँछ। भयाद अग्निस्तपति, भयाद तपति सूर्य, सूर्यले पनि सबैलाई ताप दिन्छ, प्रकाशित गर्छ भने ताप दिनको लागि, प्रकाशित गर्नको लागि कसैको भय छ। त्यो भय कसको छ? सतचित आनन्द स्वरूप परमात्माको भयले नै सूर्यले तपाउँछ। भयाद इन्द्रस्य, इन्द्रले पनि आफ्नो जो काम गर्छन्, सम्पादन गर्छन्, वृष्टि इत्यादि गर्ने काम गर्छन्, आफ्नो शासन चलाउने काम गरिरहेका छन् इन्द्रदेवले। तो इन्द्रदेवले शासन चलाउने कार्य पनि कसैको भयमा रहेर, भयभीत भएर शासनमा रहेर गरेका छन्। त्यो कसको शासन हो त? कोही सच्चित आनन्द स्वरूप परमात्माको शासन। वायुश्च, वायु चलिरहन्छ, उडिरहन्छ। यदि वायु नचल्ने हो भने हामीहरूले श्वास लिनै सकिँदैन। श्वास लिएन भने सबै स्वाहा भइयो फेरि। तो सुरक्षित हुनको लागि वायुको आवश्यकता हुन्छ। वायु यदि
हामीहरू जस्तो समयमा नउठिकन सुत्यौँ भने अल्छी गरेर सुत्छौँ नि, त्यस्तै गरी वायुले पनि अल्छी गरेर सुत्दिने हो केही समय भने के हुन्छ, हामीहरू सबै जान्छौँ। त्यही सोच्नु पर्यो, हामी पनि समयमा नउठ्ने हो भने हाम्रो शरीरमा भएका अनेक प्रकारका कीटाणुहरूलाई समस्या पर्छ। ती कीटाणुहरू कुनै मर्न सक्छन्, कोही बिरामी हुन सक्छन्। समयमा उठ्ने, समयमा सुत्ने हो भने ती कीटाणुहरूलाई पनि के हुन्छ, जीवहरूलाई आफ्नो जीवन चलाउनको लागि सरल हुन्छ। जसरी वायु चल्दा, सूर्य उदित हुँदा 2-4 दिनसम्म सूर्य उदय नहुने हो भने, अँधेरो हुने हो भने कस्तो हुन्छ, कपडा पनि सुक्दैनन्। अँधेरो भएपछि कहीँ पढ्ने लेख्ने गर्ने मन पनि लाग्दैन, सिरै कोडेर सुतौँ जस्तो लाग्छ, जाडो हुन्छ। अनेक प्रकारका आफ्ना नित्य कर्महरू पनि व्यवस्थित रूपले सञ्चालन गर्न सकिँदैन। त्यस्तै किसिमले वायु मृत्यु, अरू त कुरो छोडिदिनुहोस्, मृत्यु धावती पञ्चम, जो मृत्यु काल, त्यो काल पनि सच्चित आनन्द स्वरूप परमात्माको शासनमा शासित भएर के गर्छ, आफ्नो कार्य गर्नको लागि नियुक्त भइरहेको हुन्छ। यदि उसले आफ्नो कार्य नगर्ने हो भने मृत्युले फेरि, पृथ्वीमा भएका व्यक्तिहरू हामीहरू पृथ्वीमै रहन्छौँ, यहाँ जन्मिरहन्छन्, कोही पनि गएनन् भने यहाँ त भिड हुन्छ। अनि भिड भयो भने बस्न पनि सकिँदैन, खान पनि सकिँदैन। अनि मान्छेले मान्छेलाई नै खान सुरु गर्छ। अरू केही खान नपाएपछि अन्न सकिएपछि मान्छेले नै मान्छेलाई खान सुरु गर्छ। त्यसपछि फेरि अहिले जस्तो आएको छ नि यो कोरोना भाइरस, त्यस्तै किसिमको अर्कै किसिमको भाइरस यहाँ सुरु हुन्छ, फेरि भयभीत गरिदिन्छ सबैलाई। त्यसकारण मृत्युर्धावती पञ्चम, पाँचौं जो मृत्यु हो, त्यो मृत्यु पनि परमात्माको भयले नै भयभीत भएर सम्पूर्ण कार्य गर्छ। अब जिज्ञासा यो हुन सक्छ, जसको शासनमा शासित भएर अग्निले तपाउँछ, जसको शासनमा शासित भएर सूर्यले प्रकाशित गर्छ, जसको शासनमा शासित भएर इन्द्रले आफ्ना देवलोकका कार्यहरू सम्पन्न गर्छन्, वायुले प्राण, अपान, व्यान, उदान, समान इत्यादि कार्यलाई सम्पन्न गर्छन्, मृत्युले सम्पूर्ण व्यक्तिहरूलाई आफ्नो स्थानमा लाने काम गर्छ। यो तत्त्व के हो त, कसरी जान्ने त त्यो तत्त्वलाई? त्यो तत्त्वलाई जान्नको लागि हामीहरू कस्तो हुनु पर्यो, कसरी जानिन्छ भन्ने जिज्ञासा हुँदा हामीहरूले नित्य नैमित्तिक कर्म गर्नु पर्यो। नित्य नैमित्तिकैरेव कुर्वाणो दूरितक्षयम् ज्ञानं च विमलिः कुर्वन् अभ्यासेन च पासयेत् अभ्यासात् पक्व विज्ञान कैवल्यम लभते नरः। नित्य कर्म अहरह संध्यामुपासीत, संध्या को उपासना अह भनेको दिन, अह अर्थात प्रत्येक दिन, प्रतिदिन के गर्नु पर्यो, नित्य कर्म। जसरी हामी प्रत्येक दिन खान्छौँ त्यस्तै किसिमले प्रत्येक दिन के गर्नु पर्यो, नित्य कर्म गर्नु पर्यो। खान्छौँ शरीरलाई तुष्ट पुष्ट सन्तुष्ट राख्नको लागि, त्यस्तै किसिमले नित्य कर्म गर्ने हो भने हाम्रो अन्तःकरण के हुन्छ, शुद्ध हुन्छ, निर्मल हुन्छ। नित्य र नैमित्तिक कर्म गर्नाले अन्तःकरण शुद्ध हुन्छ। शुद्ध अन्तःकरणमा ज्ञानको प्राप्ति हुन्छ। जहिले गिलास साफ छैन भने, गिलासलाई राम्रोसँग माझिएको छैन, मोही खाएर राखेको गिलास, त्यो मोही खाएर राखेको गिलास नमाजिकन त्यसमा तताएको तातो दुध राख्ने हो भने त्यो दुध के हुन्छ, फाट्छ। त्यो दुध खान लायक हुन्छ, हुँदैन नि, बिग्रिन्छ। त्यस्तै किसिमले हामीहरूको अन्तःकरण रूपी गिलासलाई नित्य नैमित्तिक रूपी कर्मले यदि नमाज्ने हो भने काम, कर्म, लोभ, मोह, मद, मात्सर्य इत्यादि मल यहाँ परिरहेका छन्, ती मलहरूले जहिलेसम्म साफ हुँदैनन्, साफ नभएसम्म राखेको ज्ञान पनि काम लाग्दैन, त्यही मलिन भएर जान्छ, उपयोग गर्न सकिँदैन। त्यसको लागि के गर्ने त भन्दा ब्राह्मणहरूको लागि मुख्य रूपले सन्ध्या वन्दन। यही कुरा आउँछ नि, विप्रो वृक्ष तस्य मूलञ्च सन्ध्या वेदा शाखा धर्म कर्माणि पत्रम तस्मान् मूलम यत्नतो रक्षणीयम छिन्ने मूले शाखा। विप्र भनेको ब्राह्मण के हो त, वृक्ष। विप्रो वृक्ष, वृक्षलाई सुरक्षित गर्ने, पालन गर्ने काम कसले गर्छ, मूलले, जरोले। यदि जराबाट तत्त्व नआउने हो भने वृक्ष सुरक्षित हुन सक्छ त, सक्दैन। तो विप्रो वृक्ष तस्य मूलञ्च सन्ध्या, मूल के हो त भन्दा सन्ध्या हो। ब्राह्मण एउटा वरको बुटो, वृक्ष हो, सबैलाई के गर्छ त्यसले,
छहारिदिन्छ। सर्प पनि त्यही छ, बिच्छू पनि त्यही छ, अनेक प्रकारका पशु पक्षीहरू पनि त्यही छन्, गाई भैँसीहरू पनि धेरै गर्मी भयो भने त्यही तल गएर बस्छन्, हामीहरू पनि त्यही तल गएर बस्छौँ। जसरी त्यो वरको वृक्षले अनेक प्रकारका विचार भावना भएका प्राणीहरूलाई रक्षा गर्छ, सुरक्षित गर्छ, त्यस्तै किसिमले ब्राह्मणले पनि के गर्छ, आफूले गरेका यी कर्महरूद्वारा सम्पूर्ण संसारको रक्षा गर्छ। त्यसकारण विप्रो वृक्ष, विप्र भनेको ब्राह्मण के हो त भन्दा वृक्ष हो। तस्य मूलञ्च सन्ध्या, त्यसको मूल के हो, जरो के हो त भन्दा सन्ध्या। वेदा शाखा, त्यसका हाँगाहरू के हुन्, वेद। वेदहरू वृक्षका के हुन्, हाँगाहरू हुन्, शाखाहरू हुन्। वेदा शाखा धर्म कर्माणि पत्रम, धर्म कर्म यो नित्य कर्म नैमित्तिक कर्म इत्यादि धर्म कर्म आदि गरिन्छ। यी सम्पूर्ण कर्महरू के हुन्, पत्रम भनेका पातहरू। अब त्यो वृक्षलाई बचाउनको लागि के गर्नुपर्छ, मूलको रक्षा हुनु पर्यो। मूलमा लगेर जल मल हालिदिने हो भने त्यो जल मल शाखामा पनि पुग्छ, पत्रमा पनि पुग्छ, फलमा पनि पुग्छ, फुलमा पनि पुग्छ। तर केवल पातमा मात्रै राखौँ, फुलमा मात्रै राखौँ, फलमा मात्रै राखौँ भनियो भने जरामा नगएर सबै वृक्षमा नपुग्न सक्छ। त्यो सबै वृक्षमा पुर्याउनको लागि के गर्नु पर्यो, जरोमा लगेर लगाउनु पर्यो। तो विप्रो वृक्षः तस्य मूलञ्च सन्ध्या वेदा शाखा धर्म कर्माणि पत्रम तस्मान् मूलम यत्नतो रक्षणीयम। यदि वृक्षलाई सुरक्षित गर्नु छ, वृक्षको रक्षा गर्नु छ भने त्यसको मूलको पहिला के गर्नु पर्यो, यत्नपूर्वक प्रयत्नपूर्वक रक्षा गर्नु। तस्मान् मूलम यत्नतो रक्षणीयम छिन्ने मूले नैव शाखा न पत्रम। यदि मूल नै छेदन भयो भने, जरो नै काटियो भने हाँगा पनि रहँदैन, पात पनि रहँदैन, फूल पनि रहँदैन, फल पनि रहँदैन। तो फूल फल पात हाँगाको सुरक्षा गर्ने इच्छा छ भने के गर्नु पर्यो, मूलको रक्षा गर्नु पर्यो। त्यसकारण मूल के हो, सन्ध्या। त्यसकारण छात्रहरूले कुनै पनि पढ्ने व्यक्तिले पनि अनि कुनै अनुष्ठान इत्यादि गर्ने अरू गृहस्थ वानप्रस्थ सन्यासीले पनि सबैले जहिलेसम्म नित्य कर्म गरिँदैन, नित्य कर्म नगरिकन गरेको नैमित्तिक कर्मले त्यति फल दिँदैन। फल दिए पनि त्यसले अलिकति फल दिन्छ, पूर्ण रूपले फल दिँदैन। नित्य कर्म गरेर पढ्ने हो भने थोरै पढे पनि के गर्छ, त्यसले धेरै फल प्रदान गर्छ। नित्य कर्म गरेर अरू कुनै यज्ञ अनुष्ठान गर्ने थोरै गर्ने हो भने पनि त्यसले धेरै फल दिन्छ। नित्य कर्म नगरिकन गरेको यज्ञ अनुष्ठानले धेरै फल दिन सक्दैन। यसको लागि कतिपय त भाइहरूले सुनिरहेका छौँ, नसुनेकालाई पनि म एउटा दृष्टान्त सुनाउँछु। एक समयको कुरा हो, राजा भोज राजाका कुलगुरु कवि कालिदास। अब कालिदास भोज राजाको सभामा अत्यन्त विद्वान थिए, पण्डित थिए। कुनै पनि समस्या आयो भने समस्याको समाधान गर्नको लागि अन्य पण्डितले सकेनन् भने कालिदासमा गइन्थे। कुनै पनि समस्या आयो भने एक दिन कुनै कारणवश कालिदासलाई आफ्नो अथवा त्यो उज्जैन नगरी छोडेर भोज राजाको सभालाई छोडेर कहीँ जानु पर्यो कार्यवश। त्यही समयमा भोज राजाका एउटा समस्या आयो। त्यो समस्या समाधान गर्न अरू सम्पूर्ण पण्डितहरूलाई भनियो, तर सम्पूर्ण पण्डितहरू के भए, असमर्थ भए, अशक्त भए। त्यो समस्या के थियो, दुईजना ब्राह्मण बटुक थिए। एउटाको नाम थियो मणिभद्र, अर्काको नाम थियो सुशर्मा। एउटाको नाम के थियो, मणिभद्र, अर्काको नाम सुशर्मा। दुईजना ब्राह्मण बटुक, ब्राह्मण पुत्र विद्या अध्ययन गर्ने इच्छाले काशी गए। काशी गएर उनीहरूले विद्या अध्ययन गर्न प्रारम्भ गरे। विद्या अध्ययन गर्न प्रारम्भ गर्दा मणिभद्र त कस्तो थियो, ऊ घरदेखि नै संस्कारित थियो। बिहान उठेर स्नान गरेर सन्ध्यावन्दन गरेर अनि बल्ल पढ्न प्रारम्भ गर्थ्यो। तर सुशर्माले सन्ध्यावन्दन नगरिकन उठेर पढ्न सुरु गर्थ्यो। गुरुकुलमा बसेर दुईजनाले पढ्न प्रारम्भ गरे, अध्ययन गर्न। एवं क्रमले अध्ययन गर्दै गए। दुईजनाले समान अध्ययन गरे। मणिभद्रले पनि गर्यो, सुशर्माले पनि गर्यो।
दुईजनाले अध्ययन गरे। अध्ययन गरिसकेर अब तिनीहरूको अध्ययन पूर्ण भइसकेपछि वहाँबाट फर्केर उनीहरू घर आउनको लागि प्रस्थान गरे। अब त्यो बेलामा गाडी पनि थिएनन्, पुरानो समयको कुरा। बाटामा कुनै होटलहरू पनि थिएनन्। केही खाद्य पदार्थ सामग्रीहरू, काँचो अन्न आफैले बोक्ने, अनि त्यसपछि जहाँ साँझ पर्छ, जहाँ दिनमा भोक लाग्छ त्यहाँ बसेर भोजन बनाएर खाने, यस्तो नियम थियो। मणिभद्र र सुशर्मालाई वहाँबाट गुरुकुलबाट हिँड्दा गुरुआमाले अलिकति अन्न दिनुभएको थियो। यो अन्न तिमीहरूले बाटोमा बसेर कहीँ पनि भोक लाग्यो भने खाने त्यस्तो समय पर्दा नपाउँदा, कहीँ पाइहाल्यो भने त ठिकै छ, कहीँ नपाउने स्थिति पर्यो भने यो अन्न तिमीहरूले के गर्नु, बनाएर खानु भनेर गुरुआमाले दिनुभएको थियो। वहाँबाट हिँडेपछि दिनमा 12-1 कति बज्यो। हिँड्दा हिँड्दा थाके, घाम पनि भयो, नजिकै पानी पनि थियो, जङ्गल पनि थियो, बुटाहरू पनि, छाया पनि थिए। उनीहरूले निर्णय गरे कि यहीँ बसेर भोजन बनाऊ, अनि भोजन बनाएर एकछिन आराम गरौँला, त्यसपछि हिँडौँला भन्ने सल्लाह गरेर भोजन बनाउन तयार गरे। उनीहरूले सोचे कि सबै सामग्री त हामीमा छ, तर आगो छैन, नजिकै गाउँ पनि देखिया छैन। आगो नभइकन त भोजन कसरी बन्न सक्छ? आगो त चाहियो भोजन बनाउनको लागि। अब त्यसमा मणिभद्रले भने कि तिमीले भोजनको सबै सामग्री तयार गर, भोजनको सबै सामग्री तयार गर्ने तिम्रो काम, आगो ल्याउने मेरो काम भनेर मणिभद्रले सुशर्मालाई। सुशर्माले के गरे, सम्पूर्ण भोजनको सामग्री तयार गरे। तयार गरेपछि अरू त के बनाउनु थियो र त्यसमा सबै धेरै बनाउनु त सिद्धि थिएन। एउटै केही डेक्ची थियो होला अथवा सानो कसौडी केही ल्याएका थिए। त्यसैमा दाल, चावल, नुन, बेसार जति पनि सबै हालेर खिचडी बनाउने व्यवस्था गरे। त्यो खिचडी बनाउनको लागि तयार भइसकेपछि सुशर्माले भने मणिभद्रलाई, मैले सम्पूर्ण सामग्री तयार गरेँ, अब तिमीले आगो ल्याऊ भन्दा मणिभद्रले के गरे, आफूले पढेको वेद मन्त्रको माध्यमले उनले अग्नि प्रज्वलित गरे। वेद मन्त्रको माध्यमले अग्नि प्रज्वलित गरे, भोजन बन्यो। मणिभद्रलाई त केही चिन्ता छैन, तर सुशर्मालाई भित्रभित्र आगो बल्न थाल्यो। यता त आगो बलेन, तर यता आगो बल्न थाल्यो सुशर्माको। ओहो, हामीहरू सँगै घरबाट निक्लेका हौँ पढ्नको लागि, दुईजनै पढ्नको लागि काशीमा आयौँ, एउटै गुरुकुलमा एउटै गुरुमा रहेर एउटै विद्याको अध्ययन हामीहरूले गऱ्यौँ, तर मणिभद्रको विद्या सफल भयो, मन्त्र सिद्धि भयो यिनलाई, मेरा मन्त्रमा सिद्धि आएन, म त असफल भएँ। अब हामीहरू गाउँमा जाँदैछौँ, यदि गाउँमा गयौँ भने यिनको त मान हुन्छ, सम्मान हुन्छ, सिद्ध भएका छन्, मेरो त अपहेरणा हुन्छ, उहाँ उपहास गर्छन् मलाई त सबैले भनेर त्यो खिचडी खाइसकेपछि मणिभद्र त सुते एकैछिन। उनलाई त निद आयो, तर सुशर्माको त भित्र चिन्ता थियो नि, भित्र आगो जलेको थियो, उनलाई निद आएन। तर निद आएपछि उनले सोचिरहेका के गरौँ, अब यत्तिकै दुईजना साथमा जाने हो भने त मेरो केही पनि मतलब हुँदैन गाउँ भनेर उनले सोचे। एउटा चाकु पनि ल्याएको थिए, केही सब्जी सुधार्न, फलफल सुधार्नको लागि भनेर साथमा, त्यही चाकु उनले उधाएर ठिकठाक पारेर के गर्न थाले, सुतेको मणिभद्रको छातीमा चढेर काट्न भनेर तयार भए, मार्नको लागि मणिभद्रलाई। यदि यसलाई मैले मारिदिएँ भने त म गाउँमा जान्छु, मेरो सम्मान हुन्छ, केही त पढेको छु मैले, तर यसको साथमा यसलाई साथमा लिएर गएँ भने यसको मान सम्मान हुन्छ, मेरो हुँदैन भनेर मार्न थालेका थिए। छातीमा चढ्दा मणिभद्र बिउजेर हेर्छन् त एकदम चमचम चम्केको चक्कु ल्याएर काट्नको लागि तयार भएको छ। के भयो भनेर भन्दा, हामी दुईजना सबै पढ्नको लागि आयौँ, तिम्रो त मन्त्रहरू तिम्रा सफल भए, मन्त्र सिद्धि भयो, तर मेरो मन्त्रको सिद्धि भएन। हामीहरू गाउँमा गयौँ भने तिम्रो त मान सम्मान हुन्छ, तर मेरो हुँदैन, अपहेलित हुन्छु म, त्यस कारण मैले तिमीलाई मार्दैछु भन्दा मणिभद्रले धेरै गरेर सम्झाए, विश्वास गर, ठिक छ, आजदेखि उपरान्त मैले यो सिद्धिको प्रयोग गर्दिनँ। सामान्य जसरी तिमीले विद्या पढेका छौ, तिम्रो विद्याको जति शक्ति छ, सामर्थ्य छ, त्यतिसम्म मात्र मैले प्रयोग गर्छु, त्योभन्दा धेरै मैले प्रयोग गर्दिनँ, विश्वास गर भन्दा पनि सुशर्माले मानेन। नमानिसकेपछि के गरिन्छ भन्दा, अब दैवदेखि हरिफ डराउँछ कि हरिफदेखि दैव डराउँछ भन्छ नि, त्यो हरिफदेखि दैव पनि डराउँछ। अब के गर्ने, दुष्टलाई कसैले केही भनेर पनि लाग्दैन। नलागेपछि मणिभद्रले के भने, यदि यस्तो हो भने यो बरको बुटो छ नि, हो त्यसबाट पात टिपेर ल्याऊ। पात मगाए। पात मगाइसकेपछि उनले के गरे त भन्दा, त्यही चक्कुले आफ्नो तिग्रो काटेर
यहाँबाट रगत निकालेर उनले त्यो पातमा आफ्नो पिताजीलाई पत्र लेखे। पत्रमा धेरै केही पनि लेखेनन् उनले, केवल 4 वटा अक्षर लेखेका छन्, अ प्र सी ख। केवल 4 वटा उनले अक्षर लेखेर भने ठिक छ, यो मेरो पिताजीलाई दिनु, त्यसपछि अब तिम्रो जो इच्छा छ सो गर। भनिसकेपछि सुशर्माले के गरे, मणिभद्रलाई काटेर मारेर नजिकै कहीँ ल्याएर फाले। नदीको किनारामा गएर लागेका रगतका ती छिटाहरू थिए, ती छिटाहरूलाई पनि धोएर उनी के गरे, आफ्नो गाउँतिर प्रस्थान गरे। गाउँमा पुगे। घरमा पुगिसकेपछि सुशर्मा आएको छ अरे भनेर मणिभद्रका पिताजी आउनुभयो। मेरो छोरो पनि साथमा यो पढ्न गएको, सुशर्मा त आयो, मेरो छोरो किन आएन, त्यसको के छ समाचार भनेर पिताजी सुशर्मा कहाँ जानुभयो। सुशर्मा कहाँ जाँदाखेरि तिमी त आयो बाबु, मेरो बाबु किन आएन, मेरो छोरो किन आएन भन्दा उनले अझै पढ्छु, म अझै केही समय काशीमै बस्छु भनेर बसेका छन्, म आएँ, उनी केही पछि आउलान्, उनले मलाई चिठी दिएका छन् हजुरलाई दिन भनेर, यो चिठी लिनुहोस् भनेर के गरे सुशर्माले मणिभद्रको पिताजीलाई चिठी दिए। चिठी हेर्छन् त त्यसमा के लेखेको छ, केवल 4 वटा अक्षर छन्, रगतले रातो अक्षरले लेखेको छ, अ प्र सी ख। एउटा अ लेखेको छ, प्र लेखेको छ, सी अनि ख, यति छ। उनले हेरे, जानेन के लेखेको, के मतलबै बुझेनन् उनले। नबुझेपछि गाउँमा जति पनि विद्वानहरू थिए सम्पूर्ण विद्वानहरूमा लगेर सोधे, ती विद्वानहरूले पनि त्यो समस्याको समाधान गर्न सकेनन्, असमर्थ भए। असमर्थ भएपछि अब के गर्ने त, उनलाई थाहा थियो भोज राजा कहाँ धेरै विद्वानहरू सभामा आउँछन्, भोज राजाका लगेर यो समस्या दिने हो भने भोज राजाले कुनै पनि माध्यमले यो समस्याको समाधान गर्नुहुन्छ भन्ने कुरो विश्वास भएर मणिभद्रका पिता त्यो बरको पातमा लेखिएको चिठी लिएर भोज राजा उज्जैनमा गए। भोज राजा कहाँ गएर यो समस्या दिइसकेपछि भोज राजा आफ्नो सभामा आएर के गर्नुभयो, सम्पूर्ण विद्वानहरूलाई भन्नुभयो कि यो पत्रको रहस्य तिमीहरूले बताओ, के रहस्य, यसको के सारांश। सबै पण्डितहरूले हेर्न थाले, उसको हातमा गयो, उसको हातमा गयो, उसको हातमा गयो, सबैका ती के भयो त अपरिचित अक्षरहरू भए। के रहस्य हो त यो त, एउटा अक्षर लेख्या छ, के मतलबै छैन। कसैले पनि त्यसको उत्तर दिन सकेन। उत्तर नदिएपछि भोज राजाले भन्नुभयो ठिक छ, तिमीहरूले आज दिन सकेनौ, भोलि दिन सकेनौ भने पनि मैले 1 महिनाको तिमीहरूलाई समय दिन्छु। 1 महिनासम्म विचार गर, मन्थन गर तिमीहरू कहीँ बसेर, अनि 1 महिनापछि पनि मलाई यसको समस्याको समाधान चाहिन्छ। यदि 1 महिनापछि पनि तिमीहरूले समाधान गरेनौ भने तिमी सबै जेलमा जान्छौ। राजाको अन्न खाएर बसेका छौ, मैले पालेको छु तिमीहरूलाई, यदि यसको पनि समस्याको समाधान गरेनौ भने तिमीहरू जेलमा गएर जेलको हावा खानुपर्छ, विचार गर भनेर सम्पूर्ण विद्वानहरूलाई भोज राजाले छोड्दिए। अब गए विद्वानहरू विचार गर्न थाले, मन्थन गर्न थाले, बसे, सभा गर्छन्, के अर्थै लाग्दैन, के गर्ने। एउटा समस्या, जेलमा गएर बस्नुपर्छ नबताए। अब एवं क्रमले बित्दै 25 दिन बिते, अब 5 दिन बाँकी छन्। 25 दिनसम्म केही पनि समस्याको समाधान भएको छैन। एउटा अक्षर पनि आए, 4 वटा अक्षर छन्। त्यही क्रममा एउटा पण्डितजीको पुत्र छोरो उसले आएर भन्दैछ, होइन पिताजी, यी पहिला पनि समस्याहरू आउँथे, यी सम्पूर्ण समस्याको समाधान कालिदासजीले गर्नुहुन्थ्यो, आजभोलि कालिदासजी कहाँ हुनुहुन्छ र। यदि कालिदास यो समयमा भएको भए त पण्डितहरूलाई यो समस्या हुन्थेन, जेलमा जानुपर्ने समस्या थिएन, सबै बचिहाल्थे भनेर भन्दा ती पण्डितजीलाई थाहा रहेछ कालिदासजी कहाँ गएर बस्नुभएको थियो। त्यो सभामा बस्दा हैरान भएर झन्झेट भएर कहीँ गुप्तवास बस्न जानुभएको रहेछ कालिदासजी। 1-1.5 महिना कहीँ बसेर तपस्या गर्छु, जप गर्छु भनेर जानुभएको रहेछ। तर ती पण्डितलाई थाहा रहेछ कहाँ गएको भने नभन्नु भने रहेछ। थाहा भइसकेपछि पुत्रले सोध्यो, यदि कालिदास बसेको ठाउँ हजुरलाई थाहा छ भने ठेगाना बताउनुहोस्, मैले कसैलाई नभनिकन खुस्स गएर यो समस्या कालिदासलाई राख्छु, उहाँले समस्याको समाधान गरिदिनुहुन्छ, सबै हजुरहरू बस्नुहुन्छ भनेर भन्दा ती पण्डितले के गरे, कालिदास भएको ठेगाना बताए, अमुक ठाउँमा गुप्त भएर बसेका छन् कालिदास, त्यहाँ गयो भने तिमीले भेट्न सक्छौ। त्यो पात लिएर त्यो बालक दौडिँदै, सानो पण्डितको पुत्र, त्रिपुण्ड लगाएको, टुप्पी पालेको, धोती कुर्ता लगाएको, एकदम दौडिँदै गए। दौडिँदै गएर कालिदाससँग भेट भएर यो समस्या सबै सुनाइसकेपछि कालिदासले के गरे, पण्डितहरूको सुरक्षा त गर्नु पर्यो भाइ,
तिनीहरू पण्डित जेलमा गयो भने त म पनि पण्डितै हुँ, तिनीहरूको बदनाम भनेको त मेरो पनि बदनाम हो, सबैको सुरक्षा हुनुपर्छ भनेर कवि कालिदासले के गर्नुभयो, त्यसको समस्या बताइदिनु भयो। अप्रशिख यति मात्र थियो नि, त्यसको कुरा गर्नुभयो। अनेन तव पुत्रस्य, अनेन तव पुत्रस्य प्रसुप्तस्य वनान्तरे शिखामादाय हस्तेन खड्गेनोपहतः शिर। कालिदासले के भन्नुभयो, अनेन तव पुत्रस्य, जसले चिठी ल्याएर आएको नि, त्यो चिठी ल्याएर आएको व्यक्तिले, किन भन्दा चिठी ल्याएर आएको छ नि, त्यसको पिताको अनेन तव पुत्रस्य, अनेन जसो चिठी वाहक जो हो, चिठी ल्याउने जो व्यक्ति हो, त्यसैले तव पुत्रस्य, हजुरको पुत्रको, अनेन तव पुत्रस्य प्रसुप्तस्य वनान्तरे, जो खिचडी खाएर जङ्गलमा सुतेको थियो, प्रसुप्तस्य वनान्तरे जो जङ्गलमा सुतेको थियो, त्यस्तो व्यक्तिलाई शिखामादाय हस्ते नगएर, शिखा समात्यो एउटा हातले, शिखामादाय हस्ते न, शिखालाई हातले समातेर खड्गेनोपहतः शिर, खड्गले के गरिदियो, शिर छेदन गरिदियो भन्ने समाधान कसले दिए, कवि कालिदासले दिए। अब कवि कालिदासले त्यो समाधान दिइसकेपछि पण्डित पुत्र दौडिँदै दौडिँदै घरमा गए। अब कहाँ पुगे, धेरै टाढै थियो होला, 2-3 दिन लगाएर गए। अब 29 दिन भइसक्यो, अब भोलि जानु छ राजा कहाँ, गएर समस्याको समाधान गरे ठिक छ, नभए गएर फेरि जेलको हावा खानुपर्छ। त्यसकारण अब के भयो त भन्दा सम्पूर्ण पण्डितहरूलाई राजाले बोलाए, भोजराजाले बोलाएपछि सबै पण्डितहरू राजसभामा गए। राजसभामा गएर बसिसकेपछि के भयो, समस्याको समाधान भयो भनेर भन्दा अरू त केही पनि बोलेन। जो पण्डित पुत्र जो जहाँ गएका थिए कालिदास कहाँ, उनी उठेर आएर के गरे, यही श्लोक सुनाए। राजाको सभामा सुनाइसकेपछि अनेन तव पुत्रस्य प्रसुप्तस्य वनान्तरे शिखामादाय हस्तेन खड्गेनोपहतः शिर। यो समस्याको समाधान भइसकेपछि राजालाई विचित्र लाग्यो, ओहो यो पण्डित पुत्र सानो भर्खरको बालक छ, यत्रो ठुलो विद्वान, यत्रा विद्वानहरूले यो समस्याको समाधान गर्न सकेनन्, त्यो समस्याको समाधान यसले गर्दैछ भनेर राजालाई पनि आश्चर्य लाग्यो, आश्चर्यचकित भए राजा। अब यहाँ हेर्नुहोस्, कुनै दुईजना पुत्र, दुईजना व्यक्तिहरू पढ्नको लागि काशी गएका हुन्, सँगै बसे, सँगै पढे, एउटै विद्या पढे। त्यो एउटै विद्या पढ्दा पनि मणिभद्रले त्यस्तो चिठी लेखेर पठायो, त्यो पठाएको चिठी पनि त्यो साथीमा आएको सुशर्माले बुझ्न सकेन। सुशर्माले त उही विद्या पढेको, उही गुरुकुलमा रहेको, उही गुरुसँग पढेको उसले, र उसैले लेखेका 4वटा अक्षरको रहस्य सुशर्माले जान्न सकेनन्, तर मणिभद्रले जाने। यसमा कारण के, केवल नित्य नैमित्तिक कर्म गरेर विद्या अध्ययन गर्नुको यो फल। त्यो नित्य नैमित्तिक कर्म गरेर अध्ययन गर्नुमा यति शक्ति आउँछ, सामर्थ्य आउँछ कि विद्या केवल पढेर मात्रै हुँदैन, शब्द पढेर मात्रै, डिग्री लिएर मात्रै हुँदैन, विद्या पनि बाँझी हुन्छन्, बन्ध्या हुन्छन्। यदि तिनै विद्यालाई श्रद्धा भक्तिपूर्वक पढ्ने हो भने तिनै विद्या कस्तै हुन्छन्, फलवती हुन्छ। ती विद्यालाई फलवती गर्नको लागि के गर्नुपर्छ, विधिपूर्वक गुरुकुलमा रहेर ब्रह्मचर्यको पालन गरेर, अग्निको सेवा गरेर, गुरुको सेवा गरेर, गायत्रीको सेवा गरेर यदि त्यही विद्याको अध्ययन गर्ने हो भने थोरै विद्याले पनि धेरै फल दिन्छ। अब आजकल त बजारमा पुस्तक पाइन्छन्, प्रायः जसो सबै व्यक्तिहरूले अक्षर जानेकै छन्, विद्यालयमा किन जाने, त्यहाँको नियम पालन किन गर्ने, त्यहाँको नियम पालन गर्नुभन्दा त बरु घरमै 9 बजेसम्म 10 बजेसम्म सुत्ने, अनि बजारमा पुस्तक पाइन्छन् पुस्तक ल्याएर पढ्ने भनेर हामीहरूले सोच्छौँ। त्यो विद्या कहिल्यै पनि फलवती हुँदैन, ती विद्या बाझी हुन्छ। शब्द ज्ञानले के गर्ने, शब्द त सुगाले पनि बोल्छ, त सुगाले बोलेको शब्दले त्यसलाई काम गर्दैन, त्यसको अन्तःकरणलाई शुद्ध गर्दैन। शुद्ध गर्नको लागि के हुनु पर्यो, त्यसको भाव, अर्थ, रहस्य बुझ्नु पर्यो। त्यही भएर त सन्ध्या वन्दन गर्ने बेला हुन्छ ऋषि, मन्त्र, छन्द, अलग अलग मन्त्रका अलग अलग ऋषि छन्, अलग अलग छन्द छन्, अलग अलग विनियोग छ। विनियोग भनेको के हो, उपयोग, कुन मन्त्रको कहाँ कुन काममा उपयोग गर्ने, उपयोग कसको जहाँ गर्ने त्यहाँ गऱ्यो भने त त्यसले फल दिन्छ, उपयोग गर्ने ठाउँमा गरिन भने त्यसले फल दिँदैन। त्यसकारण कवि कालिदास
ले लेखेको शब्दको माध्यमले ती ब्राह्मण पुत्रले के गरे? समस्याको समाधान गर्थे। समस्याको समाधान गरिसकेपछि राजालाई आश्चर्य लाग्यो, यो सानो बालक बाल्य अवस्थामा यसले यत्रो विद्या कहाँबाट अध्ययन गर्यो, रहस्य बुझ्ने विद्या कहाँबाट अध्ययन गर्यो भनेर आश्चर्य भएर सबै विद्वान गइसकेपछि त्यो बालकलाई बोलायो भोजराजाले। तिमीले कहाँबाट सिक्यौ बाबु? जो साँचो भन त, नढाटिकन भन, तिमीले यो रहस्य कहाँबाट खोल्यौ तिमीले भनेर भन्दा उनले भने मैले खोलेको होइन, यो रहस्य खोल्नुमा कारण कसको? कवि कालिदासको हो। कवि कालिदासले नै यो रहस्य खोलेका हुन्। म अमुक ठाउँमा गएर कवि कालिदासलाई भेटेँ अनि त्यसपछि कवि कालिदासले के गर्नुभयो? पण्डितहरू समस्यामा परेका छन् भन्ने थाहा पाइसकेपछि उहाँले यो समस्याको समाधान मलाई बताउनु। अनि राजालाई लाग्यो बुझ्नु, अब यो यही व्यक्तिले मारेको हो, यो वास्तविक घटना हो भन्ने कुरो कसरी विश्वास गर्ने त भनेर भन्दा जसले चिठी ल्याएको हो त्यो चिठी ल्याएको व्यक्तिलाई बोलाइयो। कसलाई? सुशर्मालाई। सुशर्मालाई सभामा बोलाइयो। त्यसपछि मणिभद्रका पिताजी पनि हुनुहुन्छ। यो चिठीको, यो पत्रको रहस्य खोलेर बताउँदाखेरि सुशर्मालाई भित्र त लाग्यो नि विश्वास, गरेको उसलाई थाहा छ मैले गरेको भन्ने कुरो, भित्र विश्वास छ, तर बाहिर व्यक्त गर्न सकेका छैन, व्यक्त गरेको थिएन उसले। त्यही अवस्थामा सम्पूर्ण सैनिकहरूलाई बोलाएर राजाले के आदेश दिए? यसलाई कोर्रा मार्नुपर्छ। सामान्य लौरोले हुँदैन, कोर्रा भन्ने हुन्छ नि त्यो रस्सीको बनाएको हुन्छ, त्यस्तालाई पिट्ने खाले रबरको हुन्छ, रस्सीको पनि हुन्छ, त्यस्ता बनाएर राखेका हुन्छन्। अब यसलाई यहाँ कोर्रा मार्नुपर्छ सभामा भनिसकेपछि त्यो कोर्रा खाने भयले उसले के गर्यो? हो मैले गरेको भन्ने कुरो स्वीकार गरिसकेपछि उसलाई जो सजाय दिनुपर्ने थियो, व्यक्तिले अपराध गर्छ, अपराध गरेर यदि स्वीकार गर्छ भने 60% अपराध क्षम्य हुन्छ। स्वीकार गर्छ भने, मैले गल्ती गरेँ भनेर स्वीकार गर्छ भने 60% के हुन्छ? क्षम्य हुन्छ। यदि स्वीकार गर्दैन मैले गरेको होइन भन्छ भने त्यसलाई 100 मात्र होइन 100 सजाय मिल्छ। पहिला त झुटो बोल्यो गरे होइन भनेर, अब त झुटोलाई साँचो गर्नको लागि फेरि 100 झुट बोल्नु पर्यो। त 100 झुट बोल्नु पर्यो भने फेरि पाप लागेन। त्यसकारण कुनै ज्ञानबाट अज्ञानबाट गल्तीहरू हुन्छन्। जुन व्यक्तिले काम गर्छ, काम गर्ने व्यक्तिबाट गल्ती हुन्छ। जसले कामै गर्दैन त्योबाट कसरी गल्ती हुन्छ? तो काम गर्ने व्यक्तिबाट गल्ती हुन्छन्। गल्ती स्वीकार गर्यो भने 60% ती गल्तीहरू के हुन्छन्? क्षम्य हुन्छ। त्यसकारण सुशर्मालाई जस्तो राज नियम अनुसार दण्ड दिने विधान थियो त्यो अनुसार उनलाई दण्ड दियो। त्यसपछि उनी पनि दण्ड भोगेर फेरि पछि गएर पश्चातापको आगोमा ताप्नुभन्दा अतिरिक्त केही पनि उनको उपाय थिएन। मैले आफ्नो मित्रलाई मारे, त्यही मित्रसँग बसेर त्यही मित्रसँग सिकेर मैले पनि त्यो विद्या अझ आर्जन गर्न पाएको भए मित्र पनि हुन्थ्यो, म पनि हुन्थेँ, सबैको कल्याण हुन्थ्यो। अहिले मित्र पनि गयो, म पनि जेलमा बसेको छु, के फाइदा भनेर सुशर्मा के गर्दैछन्? चिन्तित गर्दैछन्। अब मणिभद्र त गयो बिचरा। ल अब तिमीले सोच त सुशर्मा बन्ने कि मणिभद्र बन्ने? मणिभद्र बन्नको लागि के गर्नु पर्यो? नित्य नैमित्तिक कर्म, श्रद्धा भक्ति पूर्वक नित्य नैमित्तिक कर्म गर्दै विद्या पनि अध्ययन गर्नु पर्यो। केवल विद्या अध्ययन गरेर मात्रै भएन, नित्य नैमित्तिक कर्म गर्दै विद्या अध्ययन गर्ने हो भने त्यो विद्या कस्तो हुन्छ? फलवान, फल दिन्छ। केही विद्या अध्ययन भयो भने विद्या ददाति विनयम। यदि सफल विद्या प्राप्त भयो भने त्यो सफल विद्याले व्यक्तिलाई के गर्छ? विद्या ददाति विनयम, विनय प्रदान गर्छ। फलेको वृक्षको हाँगो न झुकेको कहाँ छ र। फलेको वृक्ष छ भने फल भएको जो हाँगो जहिले पनि झुकेको हुन्छ। त्यसकारण विद्या भएको व्यक्ति कहिले पनि के हुनुपर्छ? विनयी हुनुपर्छ। विनयी भयो भने अनि बल्ल मानियो कि त्यसमा विद्या छ। विनयी छैन भने त्यसमा भएको विद्या पनि विद्या होइन। त्यही भएर आउँछ अविवादनशीलस्य नित्यं वृद्धोपसेन चत्वारि तस्य वर्धन्ते आयुर्विद्यायशोधनम्। अविवादनशीलस्य, जो अभिवादनशील, अभिवादन गर्न योग्य जो व्यक्ति छन्, आफूभन्दा श्रेष्ठ व्यक्ति, गुरु, माता, पिता, आफूभन्दा कुनै पनि श्रेष्ठ व्यक्तिको सदा सर्वदा के गर्नुपर्छ? अभिवादन गर्नुपर्छ। अभिवादन गर्ने जो व्यक्ति हो त्यो व्यक्तिका के हुन्छन्? 4 प्रकारका चीजहरू आफै बढ्छन्। के हुन् तिनीहरू? सबैभन्दा पहिला आयु बढ्छ।
कुनै श्रेष्ठ व्यक्तिलाई गएर प्रणाम गर्ने हो, नमस्कार गर्ने हो भने श्रेष्ठ व्यक्तिको मुखबाट के निक्लन्छ? आयुष्मान भव, आयुष्मान भव निक्लिन्छ। त्यो श्रेष्ठ व्यक्तिलाई जसले पनि सम्मान गर्छ, अभिवादन गर्छ भने आफै बढ्छन् यिनीहरू, आयुको वृद्धि हुन्छ। विद्या, कुनै पनि व्यक्तिलाई गएर सम्मानित व्यक्तिलाई, गुरुलाई, मातापितालाई प्रणाम गर्ने हो भने उहाँले के भन्नुहुन्छ? विद्यावान भव, विद्वान भव, धेरै पढ भन्नुहुन्छ। त विद्वान भव, धेरै पढ भन्ने कुरो कहाँबाट आउने हो? केवल गुरुको, श्रेष्ठ व्यक्तिको आशीर्वादबाट प्राप्त हुन्छ। आयुर्विद्या, यश, यश भनेको कीर्ति, कीर्तिर यस्य सजीवति। यो संसारमा व्यक्ति केवल श्वास लिएर जिएको होइन, जीवित भएको होइन। त्यो व्यक्ति जसको यो संसारमा के छ? कीर्ति छ, त्यही व्यक्ति वास्तविक के हो? जीवित। व्यक्ति मरेर पनि यदि जहिलेसम्म व्यक्तिको नाम रहन्छ, कीर्ति रहन्छ भने त्यहाँसम्म त्यो व्यक्ति के छ? जीवित छ, अमर छ। अब व्यक्ति जीवित नै छ तर त्यो व्यक्तिलाई कसैले पनि जान्न सक्दैन भने त्यो व्यक्ति के हो? मरेको। संसारमा उत्पन्न भएको व्यक्ति त्यही उत्पन्न भएको हो जो उत्पन्न भएर संसारको, लोकको कल्याण हुन्छ, वृद्धि हुन्छ। सजातो येन जातेन याति राष्ट्रम समुन्नतिम। जो उत्पन्न भएर राष्ट्र समुन्नतिलाई प्राप्त गर्छ भने त्यो व्यक्ति उत्पन्न भएको। यदि उत्पन्न त भयो तर राष्ट्रलाई केही पनि गरेन, परोपकार नामको केही पनि चिज गरेन भने त्यो व्यक्ति जीवित भएर पनि के हो? मरेको। तर जीवित छैन तर जुन व्यक्तिको माध्यमले राष्ट्र कीर्तिलाई प्राप्त गरेको छ भने त्यो व्यक्ति मरिसकेपछि नि के हो? जीवित हो। त्यसकारणले आयुर्विद्या यश, यश कीर्ति पनि बढ्छ। अभिवादन गर्ने योग्य व्यक्तिलाई अभिवादन गर्ने भने कीर्तिको पनि वृद्धि हुन्छ। आयुर्विद्या यशो, बलको पनि के हुन्छ? वृद्धि हुन्छ। स्वस्थ भव, स्वस्थ रह भनेर आशीर्वाद पाइन्छ। शक्तिमान, त्यो स्वस्थताको र शक्तिको पनि वृद्धि कहाँबाट हुन्छ? जुन व्यक्तिले सदा सर्वदा अभिवादन गर्न योग्य व्यक्तिलाई अभिवादन गर्छ भने। त्यसकारण हामीहरूले के सिक्नु पर्यो? जो पनि श्रेष्ठ व्यक्ति छन् तिनीहरूको सानालाई स्नेह गर्नु पर्यो, वात्सल्य गर्नु पर्यो, प्रेम गर्नु पर्यो। अनि ठुला व्यक्तिलाई के गर्ने? सम्मान गर्ने, अभिवादन गर्ने। त्यो गर्यो भने साना व्यक्तिलाई पनि राम्रो हुन्छ अनि ठुलो व्यक्तिलाई पनि राम्रो हुन्छ। तो अभिवादनशीलस्य नित्यं वृद्धोपसेविन चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशोधरम्। यी सम्पूर्ण चीजहरू भएर नित्य नैमित्तिक कर्म गर्दै यदि व्यक्ति अगाडि आफ्नो कार्यमा बढ्छ भने त्यो व्यक्तिले गरेको पढेको विद्या, त्यो व्यक्तिले कमाएको धन, त्यो व्यक्तिले गरेको तपस्या, त्यो तपस्याले के गर्छ? फल दिन्छ। यदि केही पनि नगर्ने हो भने उद्योगे नास्ति दारिद्र्यम। उद्योग गर्ने व्यक्ति, व्यापार गर्ने व्यक्ति, कर्मठ व्यक्ति कहिले पनि दरिद्र हुँदैन। मौने च कलहो नास्ति, नास्ति जागरिते भयम, उद्योगे नास्ति दारिद्र्यम, जपतो नास्ति पातकम। मौने च कलहो नास्ति, झगड़ा को बीज के हो? झगड़ा को कारण बोल्नु। नबोलिकन यदि शान्त भएर बस्ने हो भने झगडा हुँदैन। मौने च कलहो नास्ति, व्यक्ति मौन भयो भने कहिले पनि त्यहाँ कलह भनेको झगडा हुँदैन। धेरै जसो भनौँ न बोलेर नै झगडा सुरु हुन्छ। नास्ति जागरिते भयम, जो व्यक्ति जागेको छ, सुतेको छैन भने त्यसलाई भय हुँदैन। यदि व्यक्ति सुतेको छ भने त्यसलाई के हुन्छ? भय हुन्छ, भयभीत हुन्छ व्यक्ति। मोह निद्रामा सुतेको, मोहरूपी निद्रामा यदि व्यक्ति सुतेको छ भने यसलाई भयभीत हुन्छ। यदि व्यक्ति जागृत छ, जागृत भएको छ भने त्यहाँ भय हुँदैन। तर जागेको भनेर फेरि भगवान शंकराचार्यले भन्नुहुन्छ केवल आँखो मात्रै खोलेको व्यक्ति जागेको होइन। आँखा खोलेको, कानले सुनेको, नाकले सुँघेको व्यक्ति जागेको होइन। जागेको को हो? जागर्तिको वा सदसद विवेकी,
जो सत र असतको बारेमा विवेक गर्छ भने त्यो व्यक्ति के वास्तविक जागेको, यो सत हो यो असत हो, अर्थात् यो राम्रो हो यो नराम्रो हो, यो नित्य हो यो अनित्य हो, यो गर्न योग्य छ यो गर्न योग्य छैन, यो खान योग्य छ यो खान योग्य छैन भन्ने कुरो जसले निर्णय गर्छ भने त्यही व्यक्ति के हो, जागेको। हामीहरूले जस्तो अन्न खाइन्छ नि, जस्तो अन्न खाइन्छ त्यस्तै हामीहरूको के बन्छ, मन बन्छ। अन्नले मन बन्छ। जस्तो मन बन्छ त्यस्तै किसिमको हाम्रा के हुन्छन्, विचारहरू हुन्छन्, भावनाहरू हुन्छन्। जस्ता विचारहरू भावनाहरू हुन्छन् त्यस्तै किसिमको हामीले के गर्छौँ, कर्म गर्छौँ। जस्तो कर्म गर्छौँ त्यस्तै किसिमको हामीहरूलाई के हुन्छ, फल मिल्छ। शुभ कर्म गरे सुख मिल्छ, अशुभ कर्म गरे दुःख मिल्छ। त्यसकारण शुभ र अशुभ अथवा सुख र दुःख प्राप्त गर्नको लागि, भोग्नको लागि हामीहरू स्वतन्त्र छौँ। जसको नित्य र अनित्यको बारेमा विवेक गर्ने शक्ति छ त्यही व्यक्तिले के खाने के नखाने भन्ने पनि निर्णय गर्न सक्छ। अब खराब चिज खाइयो, अशुद्ध चिज खाइयो भने हाम्रो मन अशुद्ध हुन्छ। मन अशुद्ध भयो भने विचारहरू भावनाहरू अशुद्ध आउँछन्। अशुद्ध भावनाहरू आयो भने त्यस्तै किसिमका हामीले कार्य गरिन्छ। अशुद्ध कार्यहरू वेद निषिद्ध कर्महरू गरिन्छ। त वेद निषिद्ध कर्म गर्यो भने निषिद्ध कर्मबाट के हुन्छ, वेद निषिद्ध कर्मजन्य अधर्म, अधर्मको उत्पत्ति हुन्छ। अधर्मको उत्पत्ति भयो भने दुःख हुन्छ। तर दुःख त कसैले चाहेको होइन नि। सानोभन्दा सानो प्राणीले पनि दुःख र बन्धन चाहँदैन। सबैको अभिलाषा के हुन्छ, सुखम मे स्यात् दुःखम मा भूत्। सबैको यही अभिलाषा हुन्छ। सानो प्राणीदेखि लिएर ब्रह्मा पर्यन्त, स्तम्भदेखि लिएर ब्रह्मा पर्यन्त सम्पूर्ण प्राणीहरूको यही इच्छा हुन्छ, सुख मलाई मिलोस्। सुखम मे स्यात् दुःखम मा भूत्, दुःख नहोस्। र सुख होस् दुःख नहोस् भन्नको लागि हामीले के गर्नु पर्यो, फेरि सुख प्राप्त गर्नको लागि जो कर्म त्यो गर्नु पर्यो। तर सुख प्राप्त गर्नको लागि गरिने कर्महरू कष्टप्रद छन्। वेदविहित कर्म गर्नु पर्यो, शास्त्रविहित कर्म गर्नु पर्यो। त्यो शास्त्रविहित कर्म गर्न कठिनाइ छ। जसरी पानीको स्वभाव हो तल बग्ने, स्वभाव हो नि पानीलाई। कोही पनि छोडिदियो भने त्यो के हुन्छ, तलतिर बग्छ। त्यो पानीलाई माथि बगाउनको लागि अथवा माथि लानको लागि के गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। पाइप ल्याउनु पर्यो, बिजुली ल्याउनु पर्यो, मोटर लगाउनु पर्यो, त्यसपछि गएर बल्ल त्यो पानी माथि जान सक्छ। त्यस्तै किसिमले हामीहरूको स्वभाव पनि के हो, कठोपनिषदमा मन्त्र आउँछ, पराञ्ची खानी व्यत्रणत स्वयंभुः तस्मात् पराङ पश्यति नात्तर नान्तरात्मन् कश्चित् धीरः प्रत्यगात्मानं ऐक्षत आवृत चक्षुः अमृतत्वम इच्छन्। ब्रह्माजीले सृष्टि गरेर इन्द्रियहरूको हिंसा गरिदिनु भयो। पराञ्ची खानी व्यत्रणत स्वयंभू, स्वयंभू ब्रह्माजीले इन्द्रियहरूको सृष्टि गरेर इन्द्रियहरूको के गरिदिनु भयो, हिंसा गरिदिनु भयो। कसरी हिंसा गर्नुभयो, बहिर्मुखी बनाए। पराञ्ची खानी व्यत्रणत स्वयंभू तस्मात् पराङ पश्यति। सम्पूर्ण इन्द्रियहरूले कहाँ हेर्छन्, जति पनि हाम्रा इन्द्रियहरू छन् यिनीहरूले के गर्छन्, बाहिरी बाहिरी हेर्छन्। रूप रस गन्ध स्पर्श शब्द यिनीहरूलाई नै प्राप्त गर्ने अभिलाषा गर्छन्। तर त्यो इन्द्रियको स्वभावलाई पनि कुनै धीर पुरुष, कश्चित् धीरः, कुनै धीर पुरुष भनेको जो ज्ञानी पुरुष, नित्य नैमित्तिक कर्म गरेर आफ्नो अन्तःकरणलाई शुद्ध गरेको संस्कारित पुरुष, त्यो संस्कारित पुरुषले के गर्छ, प्रत्यगात्मानं ऐक्षत। प्रत्यगात्मा भनेको शुद्ध चैतन्य। शुद्ध चैतन्यलाई हेर्ने, शुद्ध चैतन्यको अनुभव गर्ने इच्छाले प्रत्यगात्मानं ऐक्षत। आवृत चक्षुः, कुनै पनि चिज चिन्तन गर्नु पर्यो भने तिमीले सोच्छौ नि, परीक्षाको बेलामा यदि प्रश्नको उत्तर आएन भने के गर्छौ, यताउता हेर्छौ कि आँखा बन्द गरेर सोध्छौ। आँखा बन्द गरेर सोच्नु पर्यो नि, यो कहाँ के भयो, किन आएन। अथवा केही चिज भुलियो भने पनि त्यो चिजलाई स्मरण गर्नको लागि के गरिन्छ, आँखा बन्द गरेर सोचिन्छ। त्यस्तै धीर पुरुषले के गर्छ, प्रत्येक आत्मालाई हेर्ने इच्छाले, प्रत्येक आत्मालाई हेर्ने इच्छाले उसले के गर्छ, आवृत चक्षुः,
अमृतत्वम इच्छन्। अमृतत्वलाई प्राप्त गर्ने इच्छाले व्यक्तिले के गर्छ? आँखाहरूलाई इन्द्रियहरूलाई बन्द गरेर प्रत्येक आत्मामा परमात्मामा आफ्नो दृष्टिलाई लगाउँछ। त्यसकारण जागर्तिको वा सदसत् विवेकी, जो व्यक्ति सत र असतको बारेमा विवेक गर्छ, यो सत हो यो असत हो भन्ने विवेक गर्छ भने त्यही व्यक्ति वास्तविक के हो? जागेको हो। यदि सत र असतको बारेमा विवेक गर्दैन भने त्यो व्यक्ति के गरेको? सुतेको। सत र असतको बारेमा विवेक गर्नको लागि के हुनु पर्यो? व्यक्ति अधिकारी बन्नु पर्यो। कक्षामा गुरुजीले पढाउनुहुन्छ, पढाउने गुरुजी एउटै हो अनि पढिने विद्या पनि एउटै हो, तर कक्षामा बसेका सबै व्यक्तिहरूले समान ग्रहण गर्न सकिँदैन। यसमा कारण के हो? गुरुजीको गल्ती हो कि विद्याको गल्ती हो? विद्याको गल्ती पनि होइन, गुरुजीको गल्ती पनि होइन। त्यहाँ गल्ती कसको हो? विद्यार्थीको। जो सावधान भएर सुनेको हुन्छ मैले विद्या ग्रहण गर्नु छ भनेर त्यो व्यक्तिले ग्रहण गर्छ। अझ जो सावधान भएर सुनेको छैन, समय पास गर्ने हो, घन्टी बिताउने हो भनेर बस्यो भने त्यो व्यक्तिले कहिले पनि विद्या ग्रहण गर्दैन, पछि गएर पनि त्यो विद्वान बन्न सक्दैन। यदि विद्वान बन्ने अभिलाषा गर्ने हो भने व्यक्तिलाई के गर्नुपर्छ? विद्या ग्रहण गर्ने बेलामा कष्ट सहन गर्नु पर्यो नि। एउटा व्यक्ति यी सामान्य रूपले 3 प्रकारका ताप हुन्छन्: आध्यात्मिक, आदि भौतिक अनि आदि दैविक। 3 प्रकारका ताप हुन्छन्: आध्यात्मिक, आदि दैविक र आदि भौतिक। यी 3 प्रकारका तापबाट तापित भएर व्यक्ति परेशान भयो। परेशान भइसकेपछि कसैले भनिदिएछ भाइ त वेद पढ्न जा, वेद पढिस् भने यी 3 प्रकारका तापबाट त मुक्त हुन्छस्। आध्यात्मिक, आदि भौतिक, आदि दैविक जो तापहरू छन्, आध्यात्मिक भनेको अधि आत्मनि भव, आत्म सम्बन्धी मनले, बुद्धिले, चित्तले हुने तापलाई भनिन्छ आध्यात्मिक ताप। आदि दैविक देवता सम्बन्धी ताप, अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि, भूकम्प इत्यादि यीबाट हुने तापलाई भनिन्छ आदि भौतिक ताप, आदि दैविक ताप। आदि भौतिक ताप भूतबाट हुने, बाघ, भालु, स्याल, कुत्ता इत्यादि इत्यादिबाट, केही जानवरहरू र भूतहरूबाट हुने तापलाई भनिन्छ आदि भौतिक ताप। तो आध्यात्मिक, आदि भौतिक, आदि दैविक यी 3 प्रकारका तापबाट तापित भएको व्यक्ति ती तापबाट मुक्त हुनको लागि वेद पढ्न गयो। वेद पढ्न गइसकेपछि उसलाई पहिलाका 3 प्रकारका ताप त थिए, अझ 3वटा ताप बढिए। 3वटा ताप अझ बढे। ती के हुन्? तो 3वटा ताप हेर, वेद पढ्नको लागि पहिला पढ्नु पर्यो। पढ्दाखेरि त्यहाँ कठिन कठिन जोडिएका, कहीँ झुन्डिएका, कहीँ यता भएका, कहीँ उता भएका अक्षरहरू छन्। ती अक्षरलाई एकैपटक उच्चारण गर्न पर्यो। तो वेदाभ्यासात् पुरा ताप त्रय मात्रेण शोकिता। वेद पढ्नुभन्दा पहिला त 3 प्रकारका तापबाट त्यो व्यक्ति के थियो? तापित थियो, शोकित थियो। पश्चात तु वेद अध्ययन गरिसकेपछि अभ्यास, आवृत्ति गर्नु पर्यो। वेद पढिसकेपछि त्यो वेदलाई सुरक्षित गर्नको लागि के गर्नु पर्यो? आवृत्ति गर्नु पर्यो। आवृत्ति नगर्ने हो भने वेद सुरक्षित हुन्छ? अनभ्यासे विषम विद्या। अभ्यास नगर्ने हो भने विद्या के हुन्छ? विष हुन्छ। तो वेदलाई सुरक्षा गर्नको लागि अभ्यास गर्नु पर्यो। अभ्यास गर्दा कष्ट हुन्छ कि हुँदैन? अभ्यास गर्दा कष्ट हुन्छ कि हुँदैन? आवृत्ति गर्नु पर्यो, कष्ट हुन्छ। अभ्यास, वेदाभ्यासात् पुरा ताप त्रय मात्रेण शोकिता। पश्चात तु अभ्यास। अनि अभ्यास त गर्यो, अभ्यास गरेर कोठामा एकदम तयार गरेर आयो, जतिखेर सोधे पनि आउँछ जस्तो। अनि गुरुजीले सोद्धाखेरि विस्मार हुन्छ हुँदैन? कक्षामा त मैले सुनाएर आएको भन्यो, तर गुरुजीलाई सुनाउने बेलामा हरायो, गयो। तो विस्मार, तो अभ्यास गरेको चिज विस्मरण भयो भने पनि कष्ट हुन्छ हुँदैन? तिमीहरूले याद गरेर आउँछौ, परिश्रम गरेर। अब कक्षामा गएर सुनाउनु पर्यो, सुनाउन सकेनौ भने कस्तो हुन्छ भन त? कष्ट हुन्छ हुँदैन? तो अभ्यास विस्मार, विस्मरण भयो भने पनि कष्ट हुन्छ। पहिला त 3वटा थिए, अब थपिएर अभ्यास गर्नु एउटा कष्ट थपियो, विस्मरण भयो अर्को कष्ट थपियो। त्यसपछि गएर तिमीहरूले भन्छौ मैले 40 अध्याय वेद कण्ठ गरेको छु भनेर अभिमान गर्दै हिँड्छौ। मैले 40 अध्याय
वेद कण्ठ गरेको छु, मलाई कण्ठस्थ छ सस्वर भनेर अभिमान गर्यौ, कुनै सभामा गयो भने त्यो सभामा कुनै व्यक्तिले सोध्यो तिमीलाई 29 अध्यायको 5वां मन्त्र भन त सस्वर भनेर भन्यो भने आएन तिमीलाई, नआइसकेपछि के हो, त्यो सभामा भन्न नसक्दा कस्तो स्थिति हुन्छ सोच त तिमीहरूले। व्यक्तिलाई काट्दाखेरि त्यति दुःख हुँदैन, कष्ट हुँदैन, तर विद्वान व्यक्तिलाई सभामा गएर कसैले सोध्यो त्यो उत्तर दिन सकेन भने त्यो कष्ट हुन्छ, त्यसको व्याख्या कसैले गर्न सक्दैन, असह्य वेदना हुन्छ त्यो बेला। तो अभ्यास विस्मार भङ्ग गर्भैश्च शोकिता। पहिला 3 प्रकारका तापबाट तापित भएर व्यक्ति ती तापबाट मुक्त हुनको लागि वेदाध्ययन गर्न गयो, वेदाध्ययन गर्न गइसकेपछि अझ के भयो, 3 प्रकारका तापहरू अझ थपिए, 6 प्रकारका तापको भारी पो भयो। यो कला हुन्छ जो व्यक्तिले नित्य नैमित्तिक कर्म नगरिकन केवल शब्द अध्ययन गर्ने प्रयास गर्छ, त्यो व्यक्तिलाई यो कष्ट हुन्छ। जसले नित्य नैमित्तिक कर्म गरेर वेदको शब्दलाई मात्र हेर्दैन, वेदार्थलाई हेर्छ, वेदले बताइएको अर्थ के हो भन्ने कुरो विचार गर्छ भने त्यो व्यक्तिले त्यो तत्त्वलाई साक्षात गरिसकेपछि सम्पूर्ण कष्टहरू निवृत्त भएर जान्छन्, कुनै पनि कष्ट रहँदैन। त्यसकारण के गर्नु पर्यो, नित्य नैमित्तिकैरेव कुर्वाणो दुरित क्षयम। नित्य नैमित्तिक कर्म किन गर्ने, केवल पाप नाश गर्नको लागि। हेर नित्य कर्म गरेर केही फल मिल्दैन, नैमित्तिक कर्म गर्यौ, तिमीहरू कहीँ पाठ गर्न गयौ, कहीँ के भयो भने त दक्षा मिलिहाल्छ नैमित्तिक कर्म। तर नित्य कर्ममा सन्ध्या वन्दन प्रत्येक दिन गरेर त्यसमा केही पनि फल मिल्दैन। त्यसको फल के हो त भन्दा अन्तःकरण शुद्ध हुनु, यही फल। त नित्य नैमित्तिकैरेव कुर्वाणो दुरित क्षयम। पाप नष्ट भयो भने, अन्तःकरण शुद्ध भयो भने त्यही शुद्ध अन्तःकरणमा वेदको अर्थ आएर बस्न सक्छ, वेदार्थको बोध हुन सक्छ। तो नित्य नैमित्तिकैरेव कुर्वाणो दुरित क्षयम ज्ञानम च विमलिः कुर्वन्। शुद्ध अन्तःकरणमा ज्ञान प्राप्त भयो, ज्ञान प्राप्त भएपछि त्यो ज्ञानले अन्तःकरणलाई के गर्छ, विमल गर्छ, शुद्ध गर्छ। ज्ञानम च विमलिः कुर्वन्। र ज्ञान प्राप्त भइसकेपछि त्यो ज्ञानलाई के गर्नु पर्यो, अभ्यास गर्नु, आवृत्ति गरिरहनु पर्यो। तो अभ्यासद्वारा ज्ञान परिपक्व भयो भने, जहिलेसम्म ज्ञान परिपक्व हुँदैन तहिलेसम्म आनन्द आउँदैन। ज्ञान परिपक्व भयो भने अभ्यासात् पक्व विज्ञान, जसरी फल पाक्यो भने, रस भरियो भने त्यसलाई झार्नु पर्दैन, आफै झर्छ, उहाँबाट खस्छ, टप्किन्छ, त्यो फल खान आनन्द आउँछ। त्यस्तै किसिमले अभ्यासात् पक्व विज्ञान, अभ्यासद्वारा परिपक्व भएको विज्ञानले नरः कैवल्यम लभते। कैवल्य भनेको मोक्ष पदलाई प्राप्त गर्छ, जो पद यस्तो हो जुन सुखदेखि ठुलो अरू कुनै पनि सुख छैन। जो सुख प्राप्त गरिसकेपछि अरू कुनै पनि सुख प्राप्त गर्ने अभिलाषा हुँदैन, सम्पूर्ण इच्छाहरू व्यक्तिका के हुन्छन्, निवृत्त हुन्छ। यसैलाई उपनिषदमा भनिन्छ आत्मक्रीडः आत्मरति क्रियावान। खेल्नको लागि त्यसलाई बगैँचामा जानु पर्दैन, गफ लगाउनको लागि त्यसलाई अरू कुनै साथीको आवश्यकता हुँदैन, आफ्नै आत्मामा खेल्छ, आफ्नै आत्मामा रमाउँछ, आफ्नै आत्मामा क्रीडा गर्छ। त्यस्तो व्यक्ति बन्न सक्छ जहिले वेदार्थको बोध गर्यो भने। तो वेदार्थको बोध गर्नको लागि नित्य नैमित्तिक कर्म गरेर अन्तःकरण शुद्ध गर्नु पर्यो। शुद्ध अन्तःकरण भएको व्यक्तिले नै वेदार्थको बोध गर्न सक्छ। अब भन तिमीहरूले कस्तो आनन्द प्राप्त गर्ने, सानो आनन्द प्राप्त गर्ने कि ठुलो आनन्द? अब ठुलो आनन्द प्राप्त गर्नको लागि श्रद्धा भक्तिपूर्वक नित्य नैमित्तिक कर्म गर्दै वेद अध्ययन गर्यौ भने, वेदाङ्गको अध्ययन गर्यौ भने त्यो परम तत्त्वको